तर यो के त भन्दा राजनीतिक आग्रहको आधारमा राजनीतिक पूर्वाग्रहको आधारमा यी विषयहरू उठाइनु हुन्न भन्ने सरकारको धारणा हो। पुनर्गठन कि विघटन अथवा यसको काम के हो नि तपाईँहरूले सोधेको जस्तो प्रश्नको विषयमा छलफल पनि भएको थियो र यो चाहिँ हाम्रो त्यहाँ भएको गठन आदेश हाम्रो नियमावलीमा भएको व्यवस्था अनुसार यो पुनर्गठन गर्ने टाइपको यो हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो भूमि आयोग फेरि तुरुन्तै गठन हुन्छ एक सप्ताहको बिचमा अर्को क्याबिनेटमा सम्भवतः यो गठन हुन्छ भन्ने मलाई लाग्छ। अहिले यो भूमि आयोगलाई सदाको निम्ति विघटन गरिएको स्थिति होइन, यसलाई अर्को गठन को सँगसँगै प्रस्ताव राखेर यसलाई विघटन गरिएको अर्को गठन गर्नलाई विघटन गर्नुपर्ने हाम्रो कानुनी बाध्यताले यसलाई गरियो र हामीले जति पनि भूमि आयोगको कामहरू गर्न अझै पनि बाँकी छ। सुकम बाइस समस्याहरू समाधान भइसकेका छैनन्, त्यो व्यवस्थित गर्ने काम फेरि भन्ने भूमि आयोगले गर्ने नै छ। यो दुई चार दिनको लागि मात्र डिस्टर्ब भएको कुरा हो, म यो कुरा जानकारी गराउन चाहन्छु। र अर्को यो सहकारीको विषय, यो दुइटै कुरा एकै ठाउँमा आउँछन् जस्तो मलाई लाग्छ। बजारको मार्केटको हल्लाले भन्दा पनि यथार्थ के हो भन्ने विषयमा आधारित रहनुपर्छ पत्रकार साथीहरू भन्ने म आग्रह गर्न चाहन्छु। र सहकारीको विषय संसदमा अलि गम्भीरतापूर्वक उठिराखेको छ, खास गरेर हाम्रो माननीय प्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई यस विषयमा एउटा उहाँको विषय उठाएर यो सहकारीको विषय प्रमुख प्रतिपक्षले उठाइराखेकै छ, त्यो हामी सबैले देखेकै छौँ। र यसमा यस विषयमा अलिक विस्तृत जवाब सामान्य प्रधानमन्त्रीज्यूले संसदमा दिइ पनि सक्नु भएको छ। र अहिले सरकारको धारणा यसमा के हो त भन्नुहुन्छ भने सैद्धान्तिक रूपमा संसदीय समिति हुँदै हुँदैनन् भन्ने कुरा होइन, कुनै पनि इस्युमा त्यो बन्न सक्छन्, तर त्यो अहिले आवश्यक छ छैन त्यो विषय त्यति यति धेरै गम्भीरतापूर्वक संसदीय समिति बनाएरै गर्नुपर्ने खालको हो कि होइन भन्ने विषयमा सरकारले त्यस्तो अवस्था देखेको छैन। र फेरि पनि के हो त भन्नुहुन्छ भने विभिन्न खालका हामीले कार्यदलहरू बनाएर सहकारीका विषयमा विभिन्न ढङ्गले अनुसन्धान भइ पनि रहेका छन्, पहिले पनि भएका हुन्। र हामी के कुरामा बढी विश्वास गर्छौँ सरकार तर्फबाट मैले भन्न सक्ने कुरा के हो त हुन्छ भने यही सरकार बनेदेखि नै हामीले जोसुकै ठुलो मान्छे भए पनि हाई प्रोफाइल कल्चर तोडेका छौँ। सजाय जुनसुकै ठुलो मान्छेले पनि सजाय पाएका छन् यदि गल्ती कमजोरी सही ठहरियो भने। तर यो के हो त भन्दा राजनीतिक आग्रहको आधारमा राजनीतिक पूर्वाग्रहको आधारमा यी विषयहरू उठाइनु हुन्न भन्ने सरकारको धारणा हो। र अहिले आउँदाखेरिमा जसरी एउटा सहकारीका विषयमा जसरी प्रधानमन्त्रीले भन्नुभयो र प्रमुख प्रतिपक्षले प्रमाण छ भन्ने त्यस्तो खालको प्रमाण त्यस्तो खालको एउटा अनुसन्धानै गर्नपर्ने खालको स्थिति नदेखेको भएको हुनाले सरकारले त्यसरी त्यसलाई अब अलि संसदीय समितिको आवश्यक छैन भन्ने विषयमा प्रधानमन्त्रीज्यूले नै संसदमा जवाफ दिइसक्नु भएको छ। र त्यो विषय अनुसन्धानका प्रक्रियामा कतै यथेष्ट प्रमाणहरू आइपुगे भने त्यो भोलिको विषय हो के गर्ने भन्ने विषय, तर तत्काललाई त्यस्ता खालका अनुसन्धानबाट एउटा सञ्चालक समितिको सदस्य भएको अथवा अरू कुनै भएको र जे विषय उठिरहेका छन् त्यो विषयमा माननीय गृहमन्त्रीज्यू संलग्न भएको भन्ने कुरा चाहिँ त्यस्तो यथेष्ट आधार प्रमाण नदेखिया भएर अहिलेलाई आवश्यक छैन भन्ने कुरा सरकारको हो। भोलि आधार प्रमाणले प्रमाणित भएछ भने जोसुकै व्यक्ति भए पनि जतिसुकै ठुलो व्यक्ति भए पनि हामी देखिरहेका छौँ सबै कानुनी दायरामा आइरहेकै छन् आउने नै छन्। तर अहिले नै एउटा राजनीतिक पूर्वाग्रहको आधारमा राजनीतिक आग्रहको आधारमा एउटा अहिले गठबन्धन एउटा जुन नयाँ ढङ्गले बन्यो त्यसकै आधारमा फेरि यो विविध ढङ्गले विषयहरू उठाइनु हुन्न भन्ने अहिले सरकारको धारणा हो। र अरू बाँकी कुरा त फेरि छलफल गर्दै जाँदा हामी कहाँ पुग्छौँ होइन हाम्रा तथ्यहरूले कहाँ पुऱ्याउँछन् त्यो भोलिको कुरा हो, तर आजका दिनसम्म आउँदाखेरि छलफल गर्दाखेरि त्यस्तो खालको आधार देखिँदैन। र जहाँसम्म बाहिर सडकमा उठेका कुराहरू भन्ने कुरा फरक कुराहरू हुन्, सडकमा दुइटै कुरा उठेका छन् अनि त्यो पनि उठेको छ अरू कुरा पनि उठेका छन्, तर त्यसको यथेष्ट आधार प्रमाण तथ्य नदेखेको भएको हुनाले सरकारले अहिले आवश्यक छैन भन्ने स्थिति हो। धन्यवाद।